हतगडी लाग्यो भने भित्र हालो यो बाजुरा बाटी केटो बढी बोल्न थाल्यो भने यही बेला ओली देउवा प्रचण्डलाई मैले भनेको थिएँ आज युवाहरू हुनुहुन्छ ती भाषणहरू अहिले पनि युट्युब टेलिभिजन फेसबुकतिर छन् हेर्नु होला एक दिन हरेक गरिबको बच्चा उठ्छ बोल्छ हरेक पछाडि परेको युवा बोल्ने छ हरेक आवाज दबाइएको युवा बोल्ने छ र तिमीहरू लुक्ने भाग्ने ठाउँ पाउने छैनौ तिमीहरूको सत्ता एक दिन हामी ढाल्दिन्छौँ तिमीहरूको सत्ताले गरिब मारेको छ तिमीहरूको सरकारले गरिब मारेको छ तिमीहरूको सत्ताले गरिब र पछाडि परेका दुर्गमका मान्छेहरूलाई लुटेका छौ भनेका थियौँ नभन्दै पछिल्लो 5-10 वर्षदेखि गाउँ गाउँबाट युवाहरू पढ्न काठमाडौँ नेपालगञ्ज धनगढी गए जब युवाहरू पढ्न थाले जब युवाहरू लेख्न थाले जब युवाहरू मोबाइल चलाउन थाले तब देखे उनीहरूले मोबाइलमा एकातिर हाम्रा गरिबका बच्चाहरू राम्रोसँग कापी पाएर स्कुल जान पाउँदैनन् अर्कातिर ती चोरका छोराछोरीहरू 1-1 करोडको झोला बोक्ने करोडको त यो छोरेटी झोला बोक्ने न हाते ब्याग 1 करोड भन्दा बढीका झोला बोक्दा थिए यो मैले भने अहिले हो कि होइन युवाहरू हेर्नु भएको छ नि तपाईँ आशा हुने हामी यहाँ राउडेरी उपचार पाउँदैन राउडेरी बसमी चढ्न पाउँदैन आहा उनका छोराछोरीहरू बिदा मनाउन पनि तलमा समुद्र जाँदा है हामी चाहिँ सिटामोल पाउँदैन जराको औषधि पाउँदैन उनका घडी पनि 10 करोड 15 करोडको हातमी घडी बन्दामा हामीलाई लुटिकन त्यो कुरा हरेक युवाले थाहा पायो हरेक विद्यार्थीले त्यो कुरा थाहा पायो अनि हेर्यो एकातिर गरिब आफ्ना बाबुआमा अर्कातिर त्यस्तै करोडपति नेताहरू अनि त्यो नेताको सम्पत्ति कहाँबाट आयो भने हेर्दाखेरि त जम्मै जनता लुटेर रहेछ सब युवा बोलेका हुन् जेनजी आन्दोलनमा सबका सब युवाहरू उठे सबै युवाहरू बोले अनि त्यही बेला हामीले भने उनीहरू भागे उनीहरू दौडिए सेनाले सुरक्षा दिएन पुलिसले सुरक्षा दिएन उनीहरूलाई नत्र सेना र पुलिसले सुरक्षा दिनुपर्छ नि त उनीहरूलाई किन छाड्यो किन हात खडा गर्यो देशका प्रधानमन्त्री भइसकेका मान्छेलाई क्या भन्यो राजीनामा दिदो भई कि ल्याउँदै छाडु भन्दाखेरि प्रभु हजुर म राजीनामा दिदो यहाँ भन्यो अर्का नेता प्रचण्ड भन्ने भागिकन कहाँ पुगेका थिए काठमाडौँ थिए पर उहाँ गोर्खा गई लुकेका थिए कोही अर्का शेरबहादुर देउवाको हालत के भयो तपाईँले देख्नुभयो अरू एउटाका प्यादा सेदा मन्त्री त कोही जङ्गल लुकेका थिए कागै लुकेका थिए किन भयो भन्दाखेरि हरेक युवा आक्रोशित भयो हरेक युवालाई पीडा भयो हरेक युवाभित्र एउटा ज्वाला क्रान्तिको ज्वाला फुट्यो कि हाम्रा बाबुआमालाई 34 वर्षदेखि लुटेर खाइरहेको रहेछन् यिनीहरूले त भन्ने थाहा पायो पढे लेखे एकातिर इन्डिया हेरे चाइना हेरे अमेरिका हेरे अर्कोतिर गरिब हाम्रो देश हेरे होइन अनि धनी हाम्रा नेताहरू हेरे यहाँ मान्छेले 50 वर्ष काम गर्दाखेरि आफ्ना छोरानाती पढाउन 1-2 लाख रुपियाँ पाठोलो जम्मा गरी सक्दैन एका नेताका घर खोलिँदाखेरि 3 दिनसम्म त रुपियाँ खोलिँदाखेरि 3-4 कोठारीसम्म रुपियाँ यस्तै किताब चिनिया जनवरी राखेका त्यही गरन्ना भनिकन हामीले भोटा ल्याएको